कलाकारको श्रीमती हो अब गीत गाउन चाहिँ कलाकारै हो कलाकारै हो अ त्यही शूटिङको क्रममा ट्याप भएको हाम्रो त्यसपछि यतातिर बिहा गरेर लिएर आएको त्यो मेलापातको अनुभव नै भएन 18 वर्षको उमेरमा पढ्दा पढ्दै उठाएर लिएर आएको त्यो भएको भएर मलाई चाहिँ त्यस्तो अनुभव चाहिँ छैन तर म थोरै चाहिँ के गर्छु सुरुमा चाहिँ जुन चाहिँ प्रेम प्रस्ताव भन्छ नि कसले राखे तपाईले के भन्नु प्रेम प्रस्ताव त मै आफै राखेको प्रेम प्रस्ताव भन्नाले अब उमेर त भइसकेछ के रे अब 18 वर्ष माथि भइसक्नु भएछ के छ विचार भने अनि गरे हाँस्नु भयो अनि त्यसपछि ए मान्नि रहेछ यो केटीले भनेर अनि त्यहाँबाट अब नसो हुन रहेछ बाबु हेर्नुहोस् मलाई गीत गाउनु नसो चढो यहाँलाई चाहिँ राजनीतिमा ऊ चढो त्यही भएर राजनीति गर्ने व्यक्तिको पोलिसी उहाँको शैली छुट्टै हुन्छ भने गीत गाउनेको छुट्टै हुन्छ होइन सुटिङमा भेट भयो सुटिङमा भेटिसकेपछि सुरुमा चाहिँ को बोल्यो अनि चाहिँ कसरी चाहिँ तपाईँको ट्याकटुक पऱ्यो त अब मै बोलेँ नि अरू को बोल्न छ फकाउनु त के फकाउने हो र अब भेट भइयो बोल्दै जाँदाखेरि एक आपसमा आत्मीयता त बढ्यो समयसँगै बसौँ बिहा गरेपछि ढुकुरको जोडी किन छुटौँ त मनमा त हुन्छ होइन तर पनि बाध्य व्यवस्था र आफ्नो कार्यक्षेत्रले गर्दाखेरि ऊ यतातिर क्रियाशील हुन पर्यो अब छोरा देख्न पाइने हो कि सर किनभने योभन्दा अगाडिको अन्तर्वार्ता चाहिँ तपाईँले म यता छोरी चाहिँ 7 वर्ष भयो त्यसपछि सबैले छोरा पाउनु पर्छ यत्रो वर्ष भयो छोरी पनि भन्नुहुन्छ अब भेटघाटै छैन त्यही भएर त्यस्तै छ हे बनाउनु छ नमुना चापाकोट नमुना चापाकोट रुखमा नै हाल्नुहोस् है हजुर भोट मिर्मी मुनि काली थुनेको हे चापाकोटमै तहलका पिटा तहलकै पिटा आशीर्वाद छ अवश्य भोट जिता मिर्मी मुनि काली थुनेको पैसा बाँध्न आएछन् भनेदेखि आज भोलितिर आउने बेला छ आइहालेछन् भनेदेखि बाबु पनि हजुर पनि भन्नुहोस् अनि त्यसपछि 5000 मुनि नलिनुहोस् 5000 मास्तिर 10000 20000 तोक्नुहोस् अनि च्याप्पा गोजीमा यसरी हाल्नुहोस् भोट चाहिँ यतैतिर दिनुहोस् यही भन्न चाहन्छु म अब त म पनि मेर्नीको पोइ भन्ने एउटा गीत थियो नि त्यस्तै हुने होला ए उहाँ पशुपति शर्मा दाइले गाउनुहुन्छ मैले त अलिक जान्दिनँ कि पछि जितेपछि म गाउँछु पक्कै पनि हो भोट जितेपछि मैले मेर्नीको पोइ भन्छु है सबै नमस्कार अनि धेरै धेरै स्वागत छ दुवैजनालाई धन्यवाद हजुरलाई स्वागत धन्यवाद के छ सर विशेष गरी गाउँमा आउनु भएको छ लामो समयदेखि र म्यामसँग आज पक्कै पनि अरू बेला चाहिँ म चाडपर्व जस्तै दसैँ तिहारमा मात्रै आउने अवसर जुट्थ्यो म नेपालमा रहेर पनि नेपालभित्रै पनि म परदेशकै जस्तै थियो र गाउँठाउँमा आउने क्रम चाहिँ म त्यति भ्याउँथिनँ अस्ति नै पोहोर चाहिँ यो लकडाउनले गर्दा आएको थिएँ त्यसपछि चाहिँ यो चुनावले गर्दा चाहिँ आउने अवसर मिलेको छ पक्कै पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अहिले नेपाल अधिराज्यभरि चुनावको लहर छाइरहेको छ त्यो चुनावी लहरमा पनि मलाई पनि थोरै खुसी लागिरहेको छ किन भन्दा मेरो एकमात्र श्रीमती ईशा राणाले अहिले उपमेयरमा टिकट पाउनुभएको छ त्यही भएर उहाँलाई जिताउ अभियानमा चाहिँ म स्याङ्जा जिल्ला चापाकोट नगरपालिकामा छु सम्पूर्ण चापाकोटवासी मेरा शुभचिन्तक मेरा मलाई पढाउने शिक्षकहरू मेरा सहपाठी मित्रहरू मेरा सहकर्मी मित्रहरू मेरा बाल्यकालका मित्रहरूले हेर्दै हुनुहुन्छ भनेदेखि लौ अब श्याम राणालाई यसरी ईशा राणालाई यसरी यहाँ ल्याएको रहेछ ल अब सबैले यसमै भोट हाल्न पर्छ भनेर कतै नगइकन के अरे 7 रुखमा भोट दिनको निम्ति अपिल गर्न चाहन्छु पक्कै पनि यही आग्रह गर्न भनेर म चाउकोट झरेको बाबु ईशाजीलाई चाहिँ कस्तो लागिरहेको छ अहिले होइन जुन चाहिँ चुनावको माहौल चाहिँ निकै नै चलिरहेको छ र चाहिँ हिँडिरहनु भएको छ रात साँझ दिन नबनिकन हिँडिरहनु भएको छ र चुनाव चाहिँ कस्तो छ के छ कसरी भइरहेको छ राम्रै छ माहौल बनिराखेको छ अहिले अलिकति उत्साह पनि छ मनमा र अब बिहान छिट्टै हिँड्ने त्यसपछि साँझ चाहिँ अबेरसम्म पनि हिँडाइ भइरहेको छ त जे होस् मनमा चाहिँ अलिक उत्साह नै छ राम्रो भइरहेको छ राम्रो भइरहेको छ अब जितेपछि चाहिँ जुन विकास चाहिँ के गरौँला भन्ने चाहिँ के छ विकासमा चाहिँ यहाँका अब विभिन्न भूगोलहरू हेरेर हामीले अब लेकतिर कस्तो खालको योजनाहरू दिँदा उचित हुन्छ यो बेसी बेल्टमा चाहिँ कस्तो खालको योजनाहरू दिँदा उचित हुन्छ यहाँको जनताहरूसँग यहाँको अग्रज व्यक्तित्वहरूसँग यहाँको चाहिँ अलिकति बुद्धिजीवी सर्कलका व्यक्तित्वहरूसँग बसेर अनि यहाँको सरसल्लाह अनुसार हामीले चाहिँ त्यस्तै खालको योजनाहरू राख्ने चाहिँ हामी सोचमा छौँ हजुर र जितबला भन्ने कतिको ढुक्क हुनुहुन्छ ढुक्क छु हजुर यहाँका जनताले चाहिँ कस्तो किसिमको रेस्पोन्स गर्नुभएको छ राम्रै खालको प्रतिक्रिया दिइराख्नु भएको छ
हजुर होस् अब म चाहिँ चापाकोट नगरपालिकामा रहेर 74 सालको चुनावमा चाहिँ मैले कार्यपालिका सदस्य भएर 5 वर्ष चाहिँ चापाकोट नगरपालिकामा बसेर चाहिँ मैले 5 वर्ष बिताएँ र यो 5 वर्षको अन्तरालमा मैले यो ठाउँको भूगोलको विषयमा धेरै कुराहरू जानेको छु बुझेको छु यहाँको व्यक्तिहरूले पनि धेरै राम्रो खालको चाहिँ प्रतिक्रिया दिइराख्नु भएको छ श्याम सर जुन एउटा कलाकार जस्तो मान्छे हजुर त्यो कलाकार जस्तो मान्छेमा चाहिँ जुन अहिले पछिल्लो समय यसरी राजनीतिको लागि चाहिँ आफ्नै श्रीमतीलाई चाहिँ जिताउन भनेर चाहिँ यसरी गाउँ गाउँमा हिँड्दै गर्दाखेरि चाहिँ जुन खुसी अनि चाहिँ कस्तो खालको उत्साह कस्तो पक्कै पनि म 2064 सालदेखि हाम्रै क्षेत्र नम्बर 3 स्याङ्जा त्यति बेला थियो निर्वाचन क्षेत्र त्यति बेला म शङ्कर पाण्डे यसै गरी मोहन पाण्डे शिवगिरीसँग पछि भएर हिँडेको त्यो योगदानले गर्दाखेरि आज श्रीमतीले उपमेयरमा टिकट पाउनु भएको छ त्यो खुसीको कुरा हो यो हर्ष उल्लास अझै कायम रहिरहोस् र पछि गएर विजयमा हासिल गर्न पाऊँ यही अपेक्षा राख्दछु अब चाहिँ के हुन्छ त जुन चाहिँ अब चाहिँ भोट माग्दै गर्दाखेरि चाहिँ जित्नुहुन्छ भन्ने चाहिँ कतिको ढुक्क हुन्छ श्रीमती पक्कै पनि यो भनेको हाम्रो स्याङ्जा जिल्ला चापाकोट नगरपालिका भनेको एउटा काङ्ग्रेसको घर हो र पक्कै पनि पहिल्यैदेखि नै काङ्ग्रेसले विकास गरेको काङ्ग्रेसको जित भइरहेको ठाउँ हो त्यही भएर मलाई ढुक्क छु मेरो बुढी मेरो भए पनि प्रतिनिधि चाहिँ हाम्रो चापकोटवासीको हो त्यही भएर चापकोटवासीले कदर गर्नुभएको छ उहाँहरूले बुझ्नुभएको छ यही अपेक्षा राख्दछु अवश्य जित हुनेछ पार्टीलाई भन्दा पनि विशेष गरी राम्रो मान्छेलाई भोट दिनुपर्छ भन्ने तपाईँको पनि धारणा होइन राम्रो पनि हामी नै हो हाम्रो पनि हामी नै हो त्यही भएर म ढुक्कै छु फेरि गीत गाइदिनु यसै विषयमा सानो टुक्का चाहिँ उहाँले चाहिँ जित्नु होला भनेर केही न केही भनेर जस्तै उहाँले चाहिँ जित्नुपर्छ अथवा चाहिँ यस्तो राम्रो मान्छेलाई जिताउँ भन्ने खालको केही छ भने हे चापाकोटमा त हलकै पिटा आशीर्वाद छ अवश्य भोट जित अवश्य भोट जित त हलकै पिटा आशीर्वाद छ अवश्य भोट जित अवश्य भोट जित जितिसक्यो अब चाहिँ म्यामलाई चाहिँ श्याम राणाजी पनि कलाकारिता छोडेर चाहिँ जुन यही क्षेत्रमा आयो भने जस्तो लाग्छ कि लाग्दैन त त्यस्तो लाग्दैन राजनीति अहिले आफ्नो आफ्नो नसो हुने रहेछ बाबु हेर्नुहोस् मलाई गीत गाउनु नसो चढो यहाँलाई चाहिँ राजनीतिमा ऊ चढो त्यही भएर राजनीति गर्ने व्यक्तिको पोलिसी उहाँको शैली छुट्टै हुन्छ भने गीत गाउनेको छुट्टै हुन्छ होइन उहाँको भाषा भाषण उहाँको बोल्ने गतिविधिहरू छुट्टै हुन्छ मान्छेलाई राजनीति चाहिन्छ यो राजनीति भनेको देशको मेरुदण्ड हो देश चलाउन देश विकास गर्न गाउँठाउँको विकास गर्नको निम्ति राजनीति चाहिँदो रहेछ पहिला ए भाषण गर्छन् कराउँछन् हिँड्छन् के गर् भन्ने मैले भन्थेँ के तर अहिले बुझ्दाखेरि चाहिँ राजनीति सबैलाई चाहिँदो रहेछ राजनीति एक आपसमा सबैसँग जोडिएको हुँदो रहेछ विकास निर्माणको काममा चाहिँ राजनीति अवश्य नै चाहिँदो रहेछ श्यामजीको कलाकारिता तपाईँलाई कतिको मन परेको छ जुन उहाँले गाएका धेरै गीतहरू होइन जुन पछिल्लो समय निकै नै चर्चामा पनि देखिनुहुन्छ होइन र चाहिँ उहाँ चाहिँ कलाकारिता क्षेत्रमै तपाईँलाई चाहिँ खुसी लाग्छ कि अथवा चाहिँ गाउँमै आएर बसिदिए हुन्थ्यो समय दिए हुन्थ्यो अथवा कस्तो लाग्छ तपाईँलाई होइन उहाँ चाहिँ अब मलाई के लाग्छ भने आफूलाई हुन्छ नि मनमा आफूलाई के गर्दा खुसी हुन्छ उहाँलाई कलाकारिता क्षेत्र मनपर्छ कलाकारिता क्षेत्रतिरै उहाँलाई सन्तुष्ट मिल्छ भने त्यतै राम्रो छ मलाई यो ठाउँको सेवा गर्न यो समाजको सेवा गर्न मन लाग्छ मलाई राजनीति ठिक छ उहाँलाई कलाकारितै ठिक छ अब उहाँलाई चाहिँ अब कलाकारितातिरै ठिक छ राजनीतितिर आएर चाहिँ उहाँको मलाई मैले चाहिँ खासै सम्भव देख्दिनँ होइन आफआफ्नो हुन्छ नि मैले अघि भनिसकेँ होइन आफआफ्नो भित्रैदेखिको चाहना इच्छा के गर्छु भन्ने भगवान्को प्रदान हुन्छ त्यसलाई आफूले सदुपयोग गर्नुपर्छ मलाई गीत गाएर खा भनेर भगवान्ले दिनुभएको छ भने उसलाई राजनीति गरेर खा चापकोटमा आएर विकास गरेर खा भनेर दिनुभएको छ भनेदेखि त्यही गर्नुपर्छ अहिले चाहिँ 21 शताब्दीका महिलाहरूले घरमै बसेर पनि केही गर्छु भनेर आँटेका महिलाहरूलाई अवसर दिनुपर्छ भनेर मैले उसलाई अवसर दिएको यो अवसरलाई उसले राम्रो सदुपयोग गरेको छ र चापाकोटको जनताहरूले चापाकोटका मेरा शुभचिन्तकहरूले उसलाई मन पराइदिनु भएको छ उसलाई विश्वास गर्नुभएको छ भने उसले पनि विश्वासघात गर्नु भएन भोलिका दिनमा जित हासिल गरेर विभिन्न विकासोन्मुख कामहरू गर्दै जाओस् सबैको मन जित्दै जाओस् यही शुभकामना छ त्यसो म्याम श्याम राणा त लामो समयपछि घर आउनुभयो थोरै टाइम नजे जस्तो पनि लाग्छ होला नि तपाईँलाई त किनभने
विशेष गरेर काठमाडौँमा निकै व्यस्त हुनुहुन्छ, कार्यक्रममा जाँदै गर्दाखेरि चाहिँ जुन चाहिँ घरमा आउनु पनि निकै लेट हुन्छ होइन, त्यो गर्दाखेरि चाहिँ थोरै टाइम नदिएको हो कि टाइम चाहिँ थोरै अपुग भएको कि जस्तो लाग्छ कि लाग्दैन? त्यस्तो लाग्दैन मलाई, उहाँ आफ्नो चाहिँ अब आफ्नो क्षेत्रमा व्यस्त हुनुहुन्छ, म आफ्नो क्षेत्रमा व्यस्त छु, म उहाँ घरै आएर बसे पनि म आफैले पनि समय दिन भ्याउने स्थिति छैन, म हिँडाइनै गर्नुपर्छ, यस्तै सामाजिक कार्यहरूमा म लगातार रूपमा लागिरहेको हुनाले अब त्यस्तो समय नदिए जस्तो चाहिँ लाग्दैन, अब चलिरहेको छ। श्याम सर, पक्कै पनि अब समयसँगै बसौँ, बिहा गरेपछि ढुकुरको जोडी किन छुटौँ त मनमा त हुन्छ होइन, तर पनि बाध्य विवशता र आफ्नो कार्यक्षेत्रले गर्दाखेरि ऊ यतातिर क्रियाशील हुन पर्यो, म उतातिर क्रियाशील हुन पर्यो होइन, त्यही भएर गर्दाखेरि कहिलेकाहीँ भेट्दा चाहिँ माया ममता आफ्नो आत्मीयता चाहिँ कायमै छ। अब छोरा देख्न पाइने हो कि सर, किनभने योभन्दा अगाडिको अन्तर्वार्ता चाहिँ तपाईँले म यता इसाउ चाहिँ 7 वर्ष भयो, त्यसपछि सबैले छोरा पाउनु पर्छ यत्रो वर्ष भयो छोरी पनि भन्नुहुन्छ, अब भेटघाटै छैन त्यही भएर त्यस्तै छ, अब भेटघाट त भएछ के अरे, अब ठिकै छ, अब यो चुनावी माहौलले गर्दाखेरि अब दिनभरिको भोट माग्ने क्रम जारी रहेको छ, घर दैलो कार्यक्रम जारी रहेको छ, र अब केही छिनमा फेरि हामी आमसभामा पनि जाँदैछौँ, त्यसको लागि पनि हामी तयारी गर्दैछौँ, र त्यसले गर्दाखेरि अझै हामीले आफ्नो मनको कुराहरू अझै पनि साट्न भ्याइरहेको छैनौँ कि जस्तो लाग्छ, अब फोनमा बोलाम भने पनि अब ऊ मिटिङमा म सुटिङमा त्यस्तो छ, त्यही भएर ठिकै छ, उसले आफ्नो तरिकाले गरिरहेको छ, म आफ्नो तरिकाले, र पछि गएपछि 40 वर्ष कटेसी रमामला, अहिले बेला छँदै त्यो त्यति बेलै होला हो, अलि भ्याउँदै भ्या छैन कि फुर्सदै छैन त्यस्तै छ। जुन चाहिँ यो उसमा भोट गर्दै गर्दाखेरि होइन, जुन चाहिँ धेरैले भन्ने गरेका छन् कि जुन पैसा खर्च गरेर भोट किनिन्छ भन्ने कुरा गर्ने गरेका छन् होइन, तपाईँ चाहिँ के छ कसो छ यसबारे थोरै क्लियर गरिदिनु छैन, म चाहिँ एउटा खाली हात मैदानमा उत्रिएको छु होइन, म हिजो 5 वर्ष चाहिँ यो कार्यपालिका सदस्यमा बस्दाखेरि मैले आफूले पाउने सेवा सुविधाहरू पनि यो हाम्रो साथीहरूलाई यो सामाजिक कार्यमै खर्च गरेको मान्छे हो होइन, अहिले जुन हाम्रो नगर प्रमुखमा उठ्नुभएको छ हाम्रो चाहिँ देवबहादुर खाँडीश्वरजी, उहाँले पनि लगातार रूपमा तिनचोटिसम्म चाहिँ क्षेत्रीय सभापति भएर निरन्तर पार्टीमा लागिराख्नु भएको निकै नै सरल स्वभावको व्यक्ति हुनुहुन्छ, उहाँ र म चाहिँ हामीलाई त्यस्तो केही पनि छैन, जनताको मन जित्ने हो होइन, अब पैसा बाँडेर हुने केही पनि होइन, हामीसँग त्यस्तो त्यो बाँड्ने पैसा पनि छैन होइन, हामी लगातार रूपमा लागिराखेका छौँ, त्यो पैसा बाँडेर जसले चुनाव जित्छ नि त्यस्तो मान्छेले चाहिँ विकास पनि गर्ला जस्तो लाग्दैन मलाई है, मेरो विचारमा भोलि हामीले जनताको मन जितेर काम गर्ने हो, अर्को कार्यकालसम्म पनि हामीलाई कमसेकम अरू केही नभए नि जनताले यो ठाउँको लागि इसाराना ठिक रहेछ, यो ठाउँको लागि देवबहादुर खाँड ईश्वर ठिक रहेछ भन्ने बनाउन सकौँ भन्ने मन हो, त्यस्तो चाहिँ हामीले पैसा बाँड्ने यता हामी खाली हात यो खाली खुट्टा मैदानमा उत्रिएको एउटा चाहिँ हामी खेलाडी जस्तै हो। पक्कै पनि अब उसको लागि खर्च बिहोर्ने भनेको त मैले हो, हेर्नुहोस् अब गीत गाएर 2,000-5,000 ट्याप्प टिपेर हिँड्ने मान्छेले मैले के खर्च गर्न सकौँला र होइन, पक्कै पनि हामीले त मन जित्ने हो, मन जितिसकेपछि उहाँले मत दिने हो, हामीले पैसा बाँडेर त्यस्तो गर्ने कुरा छैन, अरूले त हिँडिया छन् गरे पैसा बाँडी बाँडी हिँडिया छन् गरे ठिकै छ, हुनीले गर्लान् ठिकै छ, तिनीहरूले चाहिँ कसो गरे भने हामी त मानो खाएर मानोमा रहने हो, अर्को पार्टीले त छानो बेचेर अर्काको छानो ह गरेर खाम्ला भनेर हिँडिया छन्, त्यस्तो सतर्क रहनु होला चापकोटवासीहरू, पक्कै पनि यदि तपाईँहरूलाई कसैले पैसा दिएर लालचमा फका छन् ल प्रलोभनमा पारिया छन् भनेदेखि नपर्नु होला, राम्रोलाई जिताम हाम्रोलाई भन्दा पनि राम्रोलाई जिताम भन्ने अभियानमा लागम, पैसा दिएर हामी बेचिनु किनिनु हुँदैन, पक्कै पनि हामीले यत्रो वर्षसम्म काम गरेर आफ्नो पेटको लागि त आफैले त गरिरहेछौँ नि होइन, पक्कै पनि 2-4 हजार अरूले दिएर 2 दिन चप्प मासु भात खान पायो भने उसलाई के अरे भोट दिन, त्यो त राम्रो कुरा होइन, पक्कै पनि यदि त्यस्तो गर्यो भनेदेखि भोलि आएका विकासहरूमा उसले बाधा पुर्याउन सक्छ, पक्कै पनि उसले पछि गएर ल मलाई यस्तो ठाउँमा विकास गरिदिए, मलाई बाटो चाहियो, धारा चाहियो, स्कुल चाहियो भन्यो भनेदेखि यदि उसले त्यसरी भोट किनेर जितेको खण्डमा उसले के उत्तर दिन सक्छ भनेदेखि तिमीलाई त मैले त पहिल्यै किने काम 2,000 किनेको 5,000 किनेको के आश गर्छौ, त्यति बेलै सुल्यो
भन्दिन सक्छ हामीलाई खानामा मर्या छैनम् हाम्रो चापकोटवासीहरू खानामा कति पनि छैनम् हामी मेहनती छम् हामी पौरख गरेर आफ्नो पेटको लागि आफै गिटी कुटेर हुन्छ कि बालुवा चालेर हुन्छ कि भारी बोकेर हुन्छ कि जोतेर हुन्छ कि केही कृषि गरेर हुन्छ कि गरेकै छम् र त्यो पर्लोभानमा कोही पनि नपर्नु होला यदि पर के अरे पैसा बाँध्न आएछन् भनेदेखि आज भोलितिर आउने बेला छ आइहालेछन् भनेदेखि बाबु पनि हजुर पनि भन्नुहोस् अनि त्यसपछि 5,000 भन्दा मुनि नलिनुहोस् 5,000 बाट मास्तिर 10,000 20,000 तोक्नुहोस् अनि च्याप्प गोजीमा यसरी हाल्नुहोस् भोट चाहिँ यतैतिर दिनुहोस् यही भन्न चाहन्छु मैले म्यामले चाहिँ गीत गाउनु छ कि भन्नुहोस् पक्कै पनि र तिनीहरूलाई बुङ्गै बनाएर छोडिदिनुहोस् हो हामी त अब गर्ने हानी मर्ने जाने हुँदा खानी पार्टी भयौँ तिनीहरूले चाहिँ आफ्नो ठगेर हुन्छ कि लुटेर हुन्छ कि ल्याएर पैसा छरिया छन् ठिकै छ च्याप्प त्यो छरेको पैसालाई यसरी गोजीमा राख्नुहोस् भोट चाहिँ हामीतिरै दिनुहोला ईश्वर खाँड र ईसा राणा लगायतका हाम को को हुनुहुन्छ आफ्नो ओडाका सदस्य अदस्यहरूलाई नबिर्सनु होला सातवटै रुखमा च्याप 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 भोट दिनको निम्ति अनुरोध गर्न चाहन्छु पैसा बाँध्नेको पछि नलाउनुहोस् यदि बाँडेछन् भनेदेखि आएर लिनुहोस् भोट चाहिँ यतै दिनुहोस् यही भन्छु मैले हजुर के थाहा हुने त्यहाँ सिसी क्यामेरा हुन्न केही क्यामेरा हुन्न आफ्नो मत आफैतिर छ यो हाम्रो पुर्ख्यौली पार्टी हाम्रो यो विकास गर्ने पार्टी यो पहिल्यैदेखिको आत्मीय पार्टी हो पक्कै पनि पहिल्यैदेखि भोट हालिरहेको काङ्ग्रेस छोडेर अर्को ठाउँमा कति पनि नजानु होला यदि जानुभयो भनेदेखि बुढेसकालमा पोइलाको अझै हुन्छ बुढेसकालमा पोइलाको सुहाउँछ कसैलाई एक घर छोडी दुई घर अर्को घर घर गएको सुहाउँछ कसैलाई त्यो कति पनि सुहाउन पटक्कै सुहाउन्न यो सुहाउने काम हुँदै होइन त्यही भएर हामीले जुन पार्टीलाई आफूले आत्मीयता ठानेका छौँ जुन पार्टीले आफ्नो राम्रो काम गरेको छ त्यही पार्टीलाई भोट दिउँ अर्को पार्टीमा लाग्नु भनेको बुढेसकालमा पहिला जानु हो बुढेसकालमा पहिला जानु भनेको नाखमुख देखाउन कति बिजेत कति लाजको पसार हो त्यही भएर त्यही सम्झिनु होला र सबैले ईसा राणा ईश्वर खाँ ठकुरी लगायतका यो प्यानललाई सबैले जिताइदिनुको निम्ति अनुरोध गर्छु म्यामले चाहिँ एउटा गीत गाइदिनु पऱ्यो है अहिले चाहिँ थोरै गीत गाइदिनु पऱ्यो किनभने यति राम्रो कलाकारको चाहिँ श्रीमती हुनुहुन्छ होइन त्यो भएर पनि आज एउटा चाहिँ गीत गाइदिनु पर्छ कलाकारको श्रीमती हो अब गीत पनि कलाकारै हो कलाकारै हो त्यही सुटिङको क्रममा ट्याप भएको हाम्रो त्यसपछि यतातिर बिहा गरेर लिएर आएको 2070 साल फागुन 25 गते हो मैले यतातिर लिएर आएको र अहिले 8 वर्ष भयो 7 वर्षको छोरी भयो त्यो अवधिमा पनि चापाकोटमा आएर यति राम्रो गर्न सक्नु भनेको उसको हिक्मतको कुरा हो उसले अध्ययनशील छ लगनशील छ ऊ निडर छ सुटिङमा भेट भयो सुटिङमा भेट भइसकेपछि सुरुमा चाहिँ को बोल्यो अनि चाहिँ कसरी चाहिँ तपाईँको ट्याक्टुक पऱ्यो त मै बोलेँ नि अरू को बोल्न छ फकाउनु त के फकाउने हो र अब भेट भइयो बोल्दै जाँदाखेरि एक आपसमा आत्मीयता चाहिँ बढ्यो सुरुमा चाहिँ जुन चाहिँ प्रेम प्रस्ताव भन्छ नि कसले राखेको तपाईँले कि उहाँले प्रेम प्रस्ताव त मै आफै राखेको प्रेम प्रस्ताव भन्नाले अब उमेर त भइसकेछ के अरे अब 18 वर्ष माथि भइसक्नु भएछ के छ विचार भने अनि गएर हाँस्नु भयो अनि त्यसपछि ए मान्ने रहेछ यो केटीले भनेर अनि त्यहाँबाट ठिकै छ त नि अब जिन्दगीमा जन्मेपछि बिहा गर्नुपर्छ बिहा गरेपछि आफ्नो कर्मकाण्ड चलाउनु पर्छ भन्ने किसिमले यहाँसम्म गरेको छु पक्कै पनि अहिले आएर चापकोटको विकासको निम्ति ईश्वर खाँ ठकुरी र ईसा राणा अपरिहार्य छ तपाईँहरूले नबिर्सनु अब त म पनि मेयर निकोपोई भन्ने एउटा गीत थियो नि त्यस्तै हुने होला ए उहाँ पशुपति शर्मा दाइले गाउनुहुन्छ मैले त अलिक जान्दिनँ कि पछि जितेपछि म गाउँछु पक्कै पनि हो भोट जितेपछि मैले मेयर्नीको पोइ मेयर्नीको पोइ भन्छु है सबै के भन्नुभएको छ तपाईँले चाहिँ के भन्नु खोज्नुभएको छ म कलाकारको श्रीमती हो तर म चाहिँ आफू राजनीतितिर भिजेको हुनाले गीत गाउन चाहिँ मलाई खासै आउँदैन जस्तोसुकै भए पनि साना छँदाखेरि चाहिँ मेलापात गर्दाखेरि यताउता गर्दाखेरि गाउनुहुन्थ्यो होला नि होइन मेलापात त त्यो मेलापातको अनुभव नै भएन 18 वर्षको उमेरमा पढ्दा पढ्दै उठाएर लिएर आएको त्यो भएको भएर मलाई चाहिँ त्यस्तो अनुभव चाहिँ छैन तर म थोरै चाहिँ के एउटा चाहिँ थोरै टुक्का गाउन चाहन्छु हे बनाउनु छ नमुना चापाकोट नमुना चापाकोट रुखमा नै हाल्नुहोस् है हजुर भोट मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे तिमीले साँच्चै हो कि हल्ला सुनेको
मैले अघि नै भनिसके हे चापाकोटमै त हल्का पिटा त हल्का पिटा आशीर्वाद छ अवश्य भोटजी त मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको धेरै कुराकानी अझै गर्न बाँकी नै छ तपाईँलाई चाहिँ जितको शुभकामना दिन चाहन्छु विशेष गरी जनताहरूले चाहिँ राम्रोलाई विशेष गरी हाम्रोलाई भन्दा राम्रोलाई जिताउनु पर्छ भन्ने खालको चाहिँ यहीँबाट पनि मैले सन्देश दिन चाहन्छु होइन अन्तिममा जानलाई दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ जति पनि मेरो चापाकोटवासी दर्शक श्रोताहरू यति बेला हामीलाई हेरिराख्नु भएको छ सबै सबैजनालाई म चाहिँ ईसा राणा मगर चापाकोट नगरपालिका वडा नम्बर 2 पर्छ मेरो घर र यति बेला म यो चुनावी माहौलमा घुमिराखेको छु एउटा मैदानमा उत्रिएको छु यहाँहरू सबै सबैजनालाई जति पनि हेरिराख्नु भएको छ मेरा चापाकोटवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई यो आउँदै गरेको वैशाख 30 गतेको निर्वाचनमा यहाँहरूले रुख चिन्हमा मतदान गरेर यहाँहरूको एउटा सेवा गर्ने मौका दिनुहोला यहाँहरूका हरेक किसिमका दुःख सुखमा सधैँ हातेमालो गर्दै अगाडि बढ्ने बाचा र प्रतिबद्धता जाहेर गर्न चाहन्छु र यो सबैजना हाम्रो चाहिँ 7 टिम हुनेछ आफ्नो वडाबाट 7 रुख चिन्हमा मतदान गरेर हामीलाई यहाँहरूको सेवा गर्ने यो चापाकोटलाई नमुना नगर बनाउने एउटा मौका दिनुहोला भन्न चाहन्छु अनि गठबन्धन पनि छ र गठबन्धनमा हाम्रो नेपका माओवादी पनि आउनुभएको छ र त्यतातिर पनि को को अध्यक्ष सदस्यमा हुनुहुन्छ आफ्नो ओडामा कसरी उठ्नु भएको छ त्यो चिनेर ध्यानपूर्वक स्वस्तिक चिन्ह लगाइदिनुको निम्ति जाँदा अन्तिममा चाहिँ विशेष गरी श्रीमती चाहिँ पछि गएर प्रधानमन्त्री चाहिँ हुने हो कि भन्ने चाहिँ मनमा कतिको लाग्छ जुन चाहिँ अब यतिको नेतृत्व गर्दै गयो भने उसले अवसर पाउँदै गयो उसको नेतृत्वको विकास हुँदै गयो अवसर पाउँदै गयो भनेदेखि अवश्य हुन्छ नहुने केही छैन आफू लगनशील हुन पऱ्यो अध्ययनशील हुन पऱ्यो प्रगतिशील हुन पऱ्यो जनताको मन जित्न सक्न पऱ्यो हुन्छ अवश्य पनि मैले पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा यसरी भाइरल भइसकेको छु नाम कमाइसकेको छु भनेदेखि उसले पनि त गर्न नसक्ने केही छैन ऊ अध्ययनशील छ लगनशील छ ऊ प्रगतिशील छ उसमा निष्पक्ष भावना छ स्पष्ट वक्ता छ उसले गर्न सक्छ अवश्य पनि हस् हुन्छ धेरै धेरै धन्यवाद होइन विशेष गरी जितको पनि धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु है।